अब यो हामीले हाम्रो क्यान्डिडेट होइन यो बीजेपीको तर्फबाट हो क्यान्डिडेट है बीजेपीको तर्फबाट किनभने विकास बस्नेतले एसकेएम पार्टीबाट है इस्तिफा लिएर उहाँले बिजेपी जोइन गरेर बकायदा एउटा लिगल्ली उहाँ बिजेपीको मेम्बर भएर उहाँले पछिबाट उहाँ उम्मेदवार भएको उहाँले 22 तारिक हाम्रोमा रिजर्नेसन पठाउनु भएको थियो है हामीले 22 तारिक नै एक्सेप्ट गर्छौँ त्यसपछि उहाँ बिजेपीमा जोइन गर्नुभयो है डेमोक्रेटिक राइट हुँदा कुनै पनि मान्छे कुनै पनि पार्टीमा जान पाइन्छ भनेदेखि हामीले बिजेपीलाई सपोर्ट गर्दैछौँ हामीले हाम्रो कार्यकर्तालाई डाइरेक्सन दिएको छौँ कि यसपालि यो उपचुनावमा हामी याङगाङ रागाङमा चाहिँ बिजेपीको क्यान्डिडेटलाई सपोर्ट गर्छौँ भनेर हामी भन्दैछौँ र हाम्रो पक्षबाट हामी सपोर्ट गर्ने हामी एकदमै तयारी छौँ र बिजेपीबाट उहाँहरूको जुन पार्टी हाइकमान्डबाट जुन डाइरेक्सन हुन्छ क्याम्पहरू लाउँछ त्यो हुने र हामी हाम्रो हिजोदेखि नै हाम्रो सुरु भयो है हामी भोलिदेखि नै हाम्रो जति पनि सपोर्ट गर्नुपर्ने हाम्रो कार्यकर्तालाई हामीले डाइरेक्सन दिइसकेका छौँ कि सपोर्ट बिजेपी भनेर त्यही भएर हाम्रो क्याम्पेन सुरु भएको जस्तै हो अनि बिजेपीले अब कहाँ कहाँ लिएर हामीलाई कहाँ कहाँ उहाँहरूले नेतृत्व दिन्छ हामी त्यहाँ गएर हामी आफ्नो मन है तपाईँको मनबाट हामी उहाँहरूलाई सर हिजो एउटा प्रेस रिलिज आएको थियो तपाईँको पार्टीको र त्यसमा एउटा हल्का सङ्केत त हामीले पायौँ कि तर एउटा सरलाई एउटा अफिसियल सुरुमा लागेको चाहिँ यो जुन एउटा गठबन्धन भनौँ न है एउटा बिजेपी र एसकेएम बिचको यो इलेक्सन पछाडि पनि चल्छ कि यसको पछाडिको के कस्तो छ यो हाम्रो गठबन्धन हामी यो उपचुनावसम्मको लागि हो जुन प्रकारले बिजेपी सरकार जब केन्द्रमा गठन भएपछि जुन प्रकारले है पिएम प्राइम मिनिस्टर जुन अडान छ भ्रष्टाचारमाथि भ्रष्टाचार भारतबाट मेटाउनुपर्छ भन्ने जुन अडान छ जुन उहाँको सिद्धान्त छ अनि सिक्किममा एसकेएम पार्टीले पनि सिक्किमबाट के अरे तपाईँको भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ भ्रष्टाचारलाई निमटान पार्नुपर्छ भन्ने हाम्रो एउटा सिद्धान्त हो है त्यसले गर्दा यो सिद्धान्तलाई मन परेर हामीले बिजेपीलाई हामी सपोर्ट गरेको अनि अर्को कुरा चाहिँ सिक्किममा 371 पूर्ण सुरक्षा हुनुपर्छ भनेर पनि हामी बिजेपीलाई होइन अनि जुन खालको यहाँनिर लोकतन्त्र बहाल हुनुपर्छ यहाँ लोकतन्त्र छैन अघि नै मैले भने यहाँ डेमोक्रेसी छैन अनि यो लोकतन्त्रको पुनः बहाल गर्नको लागि पनि र हामी पछिबाट है बिजेपीसँग हाम्रो एकदमै राम्रो सम्बन्ध रहनेछ र हामीले पछिको भविष्यको है कुनै प्रकारको त्यस्तो आयो भने त्यति बेला हामी के गर्नु पर्ने हामी आफ्नो पार्टीबाट डिसिसन लिन्छौँ र यो चाहिँ हामी यसपालि चाहिँ हाम्रो यो उपचुनावको लागि